तालो मसो लगाइदिन्छौँ, तँलाई मार्छौँ, कुट्छौँ, पिट्छौँ, झ्यालखानाको ढोकामा कोचिन पुग्नु पर्यो भने कस्तो प्रेम हो यो? यस्तो पनि प्रेम हुन्छ? नाबालिगको परिभाषा नै बदल्नुपर्छ। अब वर्तमान पुनहरूले दाबी सके त्यस्तै हो भने तिमीहरूलाई पनि फेरि सडकमा ल्याइदिउँला र जाउला नि बारदिउँला भनिसके, बिहा गर्ने छोडिदिने, बिहा गर्ने छोडिदिने। अहिले चाहिँ डिभोर्सलाई एउटा खेती पनि बनाएको भन्ने सुनिन्छ। हिजो उनको केटी काण्ड पनि साम्राज्यवादी नै भनिन्थ्यो, यो ठ्याक्कै किन ल्याइँदैछ? पुरुषवादी भइन्छ भन्दैमा मुख टाल्ने कुरा त आउँदैन नि। सहमतिमै पनि 18 वर्षभन्दा मुनि हो भने बलात्कार हुन्छ भन्ने कानुनी व्यवस्था रहेछ, जबकि 11 वर्षमा कतिपयले बच्चा पाएर आउँछ। तर लिङ्गैमा त अपराध केही छैन, कति त तेस्रो लिङ्गका पनि हुन्छन्। हतौडाभित्र मकैको घोगा हालिदिन्छन्, कसैलाई चाहिँ के हालिदिन्छन्, तिर कुनै मामुली चिन्ह त हुँदा पनि होइन। फेरि कमल थापाले केही पनि नपाउने स्थिति नबनोस् भोलि। मलाई लाग्छ अब उनी अवसानको अन्तिम बिन्दुमा छन्। अदालतको प्रधान न्यायाधीशै मगन्ते जस्तो भएर कटौरा लिएर हिँडिराखेको छ। त्यो देशको अदालतमा जाँदा कमल थापाले नै पो के पाउलान् र अब 24 घन्टा पर्ख्यौँ हामी पनि। खुनखराबाको बाटोमा कोही पनि नजानु मैले त निकै राम्रो छ। त्यो मलाई पनि आपत्तिजनकै लागेको थियो। तँलाई मारिदिन्छु, तँलाई म सिध्याइदिन्छु, अहिले यो त जङ्गली राज्य भयो, अब मन्त्री नै तँलाई जहाँ पायो त्यहाँबाट उठाइदिन्छु भनिरहेको हुन्छन्। प्रचण्डको लाइफ हेरौँ, त्यसले दिने मेसेज हेरौँ, हानिहाल्थे यिनीहरूले त। प्रचण्डले त्यस्तो आपत्तिजनक केही पनि होइन भनेपछि स्थिति कुलडाउन भयो। बोगाको राजखानी राखेर भैँसाको मासु बेच्ने भन्ने त पुष्टि भयो नि त। मैले त्यो भने संसदीय व्यवस्था विरोधी हुँ त म। माओवादी भन्छ 30% म चाहिँ छु एकलाई। बलात्कारै गरेको भए त मैले त भनेको थिएँ टुनिखिरमा ल्याएर झुन्नाइदिए पनि केही फरक पर्दैन। त्यसमा त कत्रो प्रतिक्रिया, प्रोफेसर जस्तो मान्छे भएर हामी त 3 भनेपछि 4 जाँदैनौँ, तपाईँहरू त 5 भनेपछि 9 पनि जानुहुन्छ भन्थ्यो, म चुप लागेँ। बिचरा त्यो 3 जोडिएकी जयसिंह धामीको दुलैको मैले हिजो एउटा प्रतिक्रिया देखिरहेको थिएँ। हामीलाई सानो क्षतिपूर्ति होइन, बरु एउटा जब दियो सरकारले। अब निर्मलाको त्यत्रो उछालियो, त्यो बझाङको त प्रसङ्गै उठेन, प्रसङ्गै उठेन, काहीँ त पुग्नु पर्यो हामीले। डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। डिभोर्स भएर छुटेका महिलाहरूले श्रीमानबाट लिएको अंश अर्को विवाह गरे फिर्ता गर्नुपर्ने, त्यसरी संशोधन गर्ने भनेर चर्चा आएको छ। यो कस्तो खालको विषय हो, तपाईँ के भन्नुहुन्छ? यो खालको प्रस्ताव जो हुँदैछ यसबारे तपाईँ के भन्नुहुन्छ? अब अहिले चाहिँ त्यो गरेर लोग्नेको सम्पत्ति हत्याउने अनि आफ्नो बाटो लिने दुष्प्रवृत्ति एकदम बढेको भन्ने सुनिन्छ। सायद त्यसलाई मध्यनजर गरेर त्यस्तो ल्याएको हो कि, यसको अर्को त तर्क देखिँदैन। किनभने त्यो गर्नु आफैमा एउटा आपराधिक मानसिकता हो, अनि लोग्ने मान्छेलाई मात्रै सिध्याउनुपर्छ भन्ने जुन सोच हो त्यो आफैमा गलत पनि हो। समस्या दुश्मनी लोग्ने मान्छेसँग होइन नि, समस्या पुरुषको नाममा जुन किसिमको दमित महिलाले हुनु पर्थ्यो त्यसको विरुद्धमा न हामीले महिला समानताको महिला अधिकारको कुरा गर्नु परेको। तर पुरुषलाई सिध्याएर कुम्ल्याउन त महिला अधिकारको पूर्व शर्त हुन सक्दैन। सायद त्यो काहीँ प्रविष्ट भएर यिनीहरूले यो सोचाइ ल्याएका हुन् कि यसको अर्को तर्फ देखिँदैन। जुनसुकै अभिप्रायले भए पनि त्यो संशोधन गरेर कानुन निर्माण गर्ने भन्ने खालको जुन छलफल चलेको छ अहिले, त्यो प्रस्तावित गरिएको छ, आफैमा यो कस्तो खालको हो तपाईँलाई के लाग्छ? विवाह गरेर गएका श्रीमती, सम्बन्ध विच्छेद भएर श्रीमानसँग अंश लिएर अलग बसेका श्रीमतीहरूले विवाह गरेर गए भने अघिल्लो श्रीमानले दिएको सम्पत्ति फिर्ता गर्नुपर्छ भन्ने जुन प्रावधान गरिएको छ, यो आफैमा कस्तो प्रावधान हो? मैले त त्यो ठिक छ, किनभने अन्यथा उसले फेरि दोस्रो बिहा गरे अनि फेरि डिभोर्स गरे फेरि लिए, यो त एउटा खेती जस्तो हुने भयो। एउटा 7 पटकमा एउटीको व्यवसाय कस्तो रहेछ भने बिहा गर्ने छोडिदिने, बिहा गर्ने छोडिदिने, अनि जुन घटनासँग जोडिएको एउटा मान्छे हो त्यो मान्छेले चाहिँ यो कुरा विवाह हुँदाहुँदै थाहा पायो, यसको त कामै यही हो भनेपछि जग्गेबाट चाहिँ उनीहरूको बिहा रोकियो। मान्छेले यहाँसम्म गरेका छन् र अहिले चाहिँ डिभोर्सलाई एउटा खेती पनि बनाएको भन्ने सुनिन्छ। ती खेतीवालालाई त, किनभने डिभोर्सको नाममा खेती त गर्न पाइँदैन नि त। सिम्पल मैले के भनेको भने अब यो यही रूपमा हो भने यो स्वाभाविक छ, तर अब मैले चाहिँ जहिले पनि प्रणालीभन्दा संस्कार आचरणलाई जोड दिने गरेको छु। जस्तो हामीसँग लोकतन्त्र भयो, तर हाम्रो आचरण लोकतान्त्रिक भएर भने त लोकतन्त्रको त तात्विक अर्थ केही पनि भएन नि। त्यो अहिलेको जुन त्यो पिर गीतको कुरा त्यही हो नि त,
पीरले देखाउन खोजेको कुरा के भने माओवादी जनयुद्धले परिकल्पना गरेको कुरा व्यवहारमा देखा परेन, बरु कार्यकर्ताहरू त्यसबाट पीडित र आहत भएर नारकीय जीवनको एउटा दुष्चक्र समेत अपनाउन विवश भए। त्यो किता त्यो पीरको सार त यति हो नि, त्यति हो। तर अब यसलाई कहाँ कहाँ लगियो? अब यो महरा जस्तो मान्छेले यो साम्राज्यवादी चालबाजी होसम्म भनिदियो। हिजो उनको केटी काण्ड पनि साम्राज्यवादी नै भनिन्थ्यो, अहिले पीर काण्डलाई पनि साम्राज्यसँगै लगेर जोडियो। अब यो भए ठाउँमा आऊँ, यो ठ्याक्कै किन ल्याइँदैछ? अब त्यो किनको उत्तर यदि सपाट हो भने महिलाहरूलाई पटक पटक लोग्ने सम्पत्ति दिनु उचित हुँदैन, त्यसलाई नियन्त्रण गर्नको लागि ल्याइएको हो भने सपाट रूपमा यो गलत छैन। अब यसका अरू नै ध्येयहरू छन् भने त अब नेपालको लोकतन्त्र जस्तो हुन्छ, पीर गीती। तर डाक्टर साहब, एउटा बिराउने शाखा पिराउने भने जस्तो एकाध गलत प्रवृत्तिहरूलाई हेरेर कानुन बनाउँदाखेरि आम पङ्क्तिलाई आम रूपमै राज्यको आम क्षेत्रमै प्रयोग हुने कानुनलाई फेरि अरूलाई त्यसले अर्को खालको असर पैदा गरिदिन्छ कि भन्ने खालको कुरा पनि छ। एकाध घटना दुर्लभ त्यस्ता गलत पात्रहरूलाई हेरेर कानुन नै समग्र राज्यमा लागू हुने कानुनलाई नै यसरी अपरिपक्व र कच्चा तरिकाले संशोधन गर्नु या परिमार्जन गर्नुको के अर्थ हुन्छ भन्ने एउटा प्रश्न छ। अर्को प्रश्न, जस्तो महिलाले गरेको त्याग श्रीमानसँग राम्रो हुँदासम्म गरेको महिलाले गरेको त्याग, छोराछोरी पाउने, हुर्काउने, बढाउने, त्यहाँ हुँदा सँगै रहँदा गर्ने सङ्घर्ष, यी सबै कुरालाई चाहिँ कसले क्षतिपूर्ति गर्ने त? सम्बन्ध विच्छेद गरेको सम्पत्ति पनि फिर्ता गरेर अर्को विवाह गर्नुपर्छ भने त्यो त्यागको मूल्य के हो? के सधैँभरि बोटुको बोकेर बाटामा बस्ने भन्ने एउटा महिलावादीहरूको तर्क उठेको छ। अर्को तर्क के, महिलाले दोस्रो विवाह नगर्ने त? सम्बन्ध विच्छेद भयो भने एकल जीवन नै बिताउने, त्यही भित्तामा फोटो राखेर बस्ने त भन्ने अर्को, सम्बन्ध विच्छेद भएको श्रीमानकै तस्बिर हेरेर बसिरहने त जुनीभरि भन्ने अर्को प्रश्न छ। यो अलिकति डाक्टर साहबले यो यसरी धारणा राख्दै गर्दा कतै पुरुषवादी धारणा भयो भनिदिने हुन् कि मान्छेले, के भन्नुहुन्छ यो विषयमा? होइन, पुरुषवादी भनेर के गर्ने त? जस्तो अब हाम्रो जुन एउटा सांसदले 5 लाख रुपियाँमा छुटे नि त, छुटे, अनि पल शाह चाहिँ छुट्दैन, उसलाई बलात्कारको मुद्दा अघि बढाएको छ जिल्ला जिल्लामा। इमान्दार भन्नु पऱ्यो नि, हामीले त्यो बलात्कार होइन नि त। अनि जे पनि भन्न थालेपछि त अनि पुरुषवादी भइन्छ भन्दैमा मुख टाल्ने कुरा त आउँदैन नि, त्यो त उनीहरू दुईजना मिलेर सहमतिमा गरेको गल्ती हो। तर एउटाले मात्रै गरेको गल्ती त होइन। तर यो 18 वर्षवाला कानुनको ध्येय के रहेछ भनेदेखि एउटा पक्षले मात्रै त्यो बेहोर्नुपर्छ भन्ने। अब कसैले यो संशोधन गर्नुपर्छ भन्यो भने म संशोधनको पक्षमा हुन्छु। अब मलाई के भन्ने त, कि त्यसको ठिकसँग परिपालन गर्नु पऱ्यो, साँच्चै बलात्कार हुनु पऱ्यो जुन अहिले निर्मला पन्तको हकमा भनिराखेका छन्। अर्को पनि एउटा बझाङतिर घटना घटेको थियो, बझाङमा झापामै पनि 1.5 वर्षको बच्चा बलात्कार गरेर हत्या गरेर, यो चाहिँ बलात्कार भयो नि त, यस्ता अपराधीहरूले गरेका छन् बलात्कार, यो चाहिँ बलात्कार हो नि त। भनेपछि त यहाँ त के रहेछ भने सहमतिमै पनि 18 वर्षभन्दा मुनि हो भने बलात्कार हुन्छ भन्ने कानुनी व्यवस्था रहेछ, जबकि 11 वर्षमा कतिपयले बच्चा पाएर आउँछ। एउटा घटना घट्यो पश्चिमकै हो, 14 वर्षमा बिहा भयो, 15 वर्षमा बच्चा जन्मियो, 18 वर्षमा डिभोर्सै भयो। त्यस कारण सबै कुरा चाहिँ निरपेक्ष हुँदैनन्, सबै कुराहरू चाहिँ सापेक्ष हुन्छन्। मैले सापेक्षतामा के भनेको भने यसको आशय सही छ भने केही पनि भन्नु छैन। अब डिभोर्समा जानु पनि गलत हो, डिभोर्समा जानै पर्ने स्थिति आयो भने र अर्को बिहा गर्नै पर्ने स्थिति आयो भने महिला पुरुषको कुरा छैन, महिला पनि त्यही जैविक अङ्ग हो, पुरुष पनि त्यही जैविक, खालि जैविक विविधताको मात्रै कुरा हो। कोही कुन रूपको हुन्छ, कोही कुन रूपको हुन्छ, कोही कुन लिङ्गको हुन्छ, अर्को अर्को लिङ्गको हुन्छ। तर लिङ्गैमा त अपराध केही छैन, कति त तेस्रो लिङ्गका पनि हुन्छन्। त्यसरी चाहिँ महिलाको माथिको उत्पीडनको कुरा गर्ने भने हामीले त तेस्रो लिङ्गलाई अथवा अपाङ्गता भएकालाई त मानवीय स्थिति स्तर पनि दिएका छैनौँ। दलितको कुरा त्यस्तै छ, मन्दिर पस्नुमा हिजो मात्रै एउटाले कहाँ चोरी गर्यो के गर्यो भनेर चाहिँ खामामा बाँधिरहेको थियो, खामा बाँधेर कुटपिट गरिरहेको। अब
दही चोरो भनेर खामामा बाँधेर गरिराछ के गरिराछ। अब त्यसकारण यो महिला पुरुष भन्दैमा अन्याय जति पुरुषले मात्रै गर्छ भन्ने कुरा आफैमा पनि मैले देख्दा महिलावादी चिन्तन हो। महिलाले चाहिँ टाउकै उठाउन पाउनु हुँदैन भन्ने कुरा फेरि आफैमा पुरुषवादी चिन्तन हो। अब यहाँ महिला हकको मान्छे कुरा गरिरहँदा लोग्ने मान्छेले तिनवटा श्रीमती ल्याउनुहुन्छ भने मैले चारवटा लोग्ने किन राख्नु हुँदैन भन्ने पनि देखियो। यो त अतिवादी चिन्तन अतिवादी भयो। अब महिला अधिकारीको नाममा यहाँसम्म त कहाँ जान सकिन्छ र त्यति उदार त म आफू पनि कहाँ छु र म पूर्ण त महिलाको पक्षमा छु यो सत्य कुरा हो। तर म यो हदसम्म महिलाको पक्षमा होइन। फेरि सापेक्षतामा पुरुष हुँ भन्दैमा प्रभुत्वमै रहनुपर्छ महिला हुँ भन्दैमा सम्पूर्ण छुट पाउनुपर्छ त्यस त्यो कुरालाई म एक्सट्रिमली म कुनै पनि कुरालाई हेर्न उपयुक्त ठान्दिनँ। यो पल्स आएको त पटक पटक आयो नि त एउटा युवकलाई कहिले गैँडाकोट भनेछ कहिले तनहुँ भनेछ हतकडी लगाएको छ घिसारेको छ मर्दैन भने बलात्कारै गरेको भए त मैले त भनेको थिएँ टुनखिरमा ल्याएर झुन्नाइदिए पनि केही फरक पर्दैन। त्यसमा त कत्रो प्रतिक्रिया प्रोफेसर जस्तो मान्छे भएर सामाजिक अभियानमा जोडिएको मान्छेले मृत्युदण्डलाई डाक्टर साहबले प्रोत्साहन गरेको भनेर मेरै साथीहरूले भने। तर मेरो भनाइ अझै पनि मेरो भनाइ के छ भने बलात्कारीलाई त फाँसीभन्दा कम सजाय नै हुँदैन। यो संसारभरिको अभ्यास पनि हो अन्तर्राष्ट्रियमा त भइराखेकै छ उति भारतमा भइराखेकै छ। तर पल्साको केस बलात्कार होइन अब के भन्ने त्यसलाई म पुरुषवादी हुँ भने सबै कुरा सापेक्ष हुन्छ। यो कानुनले सिर्जना गरेको बहस छ नि जुन के विवाह नगर्ने त के त्यो त्याग तपस्यालाई चाहिँ सधैँभरि यो फिर्ता गरेर अरू दुःख पाउने त्यो त्याग तपस्याको यो योगदानको मूल्य हुँदैन जीवनयापनका सन्दर्भहरूमा समस्या सधैँ भोगिरहने त भन्ने प्रश्न छ के भन्नुहुन्छ त्यसमा? होइन अब यो एउटा फेरि थप बहस गर्नुपर्ने निश्चय नै हो। तर प्रवृत्ति चाहिँ के देखियो भनेदेखि व्यवसाय जस्तो नै देखियो यो। अनि डिभोर्सलाई चाहिँ उनीहरूले एउटा स्वाभाविक र एउटा उचित अवलम्बन गरिहाल्नुपर्ने विकल्प हो अन्यथा म डिभोर्समा जान्छु भनेर पटक पटक अन्यथाको सोच हाबी भइराखेको देख्छ। अनि पहिलो विकल्प नै डिभोर्स त्यो देख्छ सामान्य पारिवारिक झमेला भयो कि त्यसको समाधानको पहिलो शर्त अनि यो त भएन नि त त्यस्तो त बढिराखेको जस्तो यो तिन तलाकको विरुद्धमा अहिले कुरा आइराखेको छ नि त। अब तिन तलाक त ब्रुटल हो नि त त्यसलाई चाहिँ कसरी चेक गर्ने भन्ने कुरा आइरहेछ अहिले। तर एउटा सामुदायिक परम्परागत कानुनको रूपमा परम्परागत अभ्यासको रूपमा तिनको पक्ष विपक्षमा मान्छेले तर्क गर्छन् काहीँ पनि तिनको पक्ष विपक्षमा तर्क गर्नुपर्ने अवस्था त छैन नि। तर मेरो एउटा साथी थियो मुसलमानीको तपाईँहरूको भन्दा त हाम्रो एकदम राम्रो छ भन्यो त्यसले यो तिनवटा श्रीमतीको सिस्टम एकभन्दा बढी श्रीमतीको सिस्टम भनौँ न तिनवटा होला नि दुईवटा होला नि कुरानमा चारवटासम्म छ भनेर म सुन्छु ठ्याक्कै मैले कागजमा चाहिँ पढाएको छैन। अनि मैले त्यो मुस्लिम साथीलाई भने यो त तिन तिनवटा चार चारवटा यो क्या हो भनेर भने तपाईँहरूको भन्दा त यो हाम्रो राम्रो छ भन्यो त्यसले कसरी भने मैले हामी त तिन भनेपछि चारमा जाँदैनौँ तपाईँहरू त पाँच भनेपछि नौमा पनि जानुहुन्छ भन्थ्यो म चुप लागेँ। सबै कुरा त रिलेटिभ नै हुन्छ त उनीहरूको चाहिँ त्यो निष्ठा हुन्छ अरे त भने सबै कुरा त सापेक्षित नै हुन्छन् कुनै पनि कुरा निरपेक्ष हुँदैनन्। महिला भन्दैमा कुनै पनि किसिमले पुरुषभन्दा सङ्कुचित अधिकार र व्यवहार गरिनुपर्छ भन्ने कुरामा चाहिँ म कहिले पनि छैन। तर लामो अभ्यासपछि पुर्खाहरूले यो परिपाटी अभ्यासमा ल्याएका छन् योभन्दा यसको वैकल्पिक परिपाटीमा जानको लागि हामीले चाहिँ एक्कासी होला जस्तो मलाई पनि लाग्दैन अहिले पनि लाग्दैन मलाई। डाक्टर साहब यो विषय अरू छलफल र कार्यान्वयनमा जाँदा कस्तो हुन्छ आखिर परिमार्जन गर्न नसकिने विषय पनि होइन अनुकूलता अनुसार परिमार्जन हुँदै जाने कुरा पनि हो तर पनि यसले बहस सिर्जना गरेको छ। यो बहसमा एउटा डाक्टर साहबका तर्फबाट अर्को विषय पनि एउटा राखिदिनुहोस् जस्तो
यो डिभोर्स को सन्दर्भ में महिला ने डिभोर्स करना चाहे भने तुरुन्त हुने तर पुरुष ने डिभोर्स करना चाहे नहुने यस्तो प्रावधान पनि छ। अर्को के छ महिला ने डिभोर्स करना चाहँदा संपत्ति पुरुष ने दिनुपर्ने खाइजीपिकाको व्यवस्था सहित दिनुपर्ने तर महिला का नाम में संपत्ति छ पुरुष डिभोर्स करना चाहन्छ भने डिभोर्स भएका पुरुषले सम्पत्ति पनि नपाउने र उसले चाहेर डिभोर्स पनि नपाउने यस्तो खालको विभेदकारी कुरा पनि छ। पुरुषमाथि एउटा खालको विभेदको कुरा पनि छ डिभोर्सकै सन्दर्भमा। एउटा सानो घटनालाई पनि हेर्ने हो भने त्यहाँ पनि यो खालको विभेद चाहिँ छ। यस्तो बेला तपाईं कस्तो सुझाव दिनुहुन्छ यो बारेमा के भन्नुहुन्छ डाक्टर साहब? जस्तो महिलाका नाममा सारा सम्पत्ति छ दुःख गरेको सबै कुरा उसले श्रीमतीका नाममा राखेको छ परिस्थिति यस्तो आयो कि उसले श्रीमतीसँग डिभोर्स गर्ने इच्छा भयो तर श्रीमानले डिभोर्स गर्छु भनेर डिभोर्स पनि पाउँदैन दुःख गरेको सम्पत्ति पाउने श्रीमानले डिभोर्स अंश श्रीमतीबाट लिएर डिभोर्स गर्न पाउने स्थिति पनि कानुनी स्थिति छैन यसबारे के भन्नुहुन्छ? अब मैले यसमा सुनेको पुरुषलाई पनि यो अधिकार छ अहिले चाहिँ भनेर एउटा त्यो म तर भरपर्दो कार्यान्वयन त छैन नि त। अब कार्यान्वयन त आमाको नाममा नागरिकता पाउने भन्ने छ त्यसलाई पनि दुई अर्थी छ विभिन्न खालको अर्थ लाउँदा पनि हुने खालको स्पष्ट छैन नि त पुरुषका लागि। अब त्यो त जस्तो आमाको नाममा नागरिकता पाउने भन्ने कानुनी व्यवस्था छ वस्तु त पाइँदैन भनिन्छ। अब यो कानुनी जटिलताहरू त कयौँ जटिलताहरू त छन्। अब जहाँसम्म यो अधिकारको कुरा छ म चाहिँ खालि केमा जोड दिन चाहन्छु भनेदेखि त्यसको आशय के हो वास्तवमा खाइजीविका लागि अंश हो भनेदेखि मेरो विचारमा त्यो दिनु मुनासिब हुन्छ तर अन्यान्य कारणले त्यसलाई सिध्याउने कारणले हो भने चाहिँ विचारणीय नै हुन्छ। त्यो त महिलामाथि अर्को हिंसा भयो फेरि त्यो सिध्याउने हिसाबले हो त अर्को हिंसा भयो नि त्यो कानुनी ढङ्गले त्यो त्यो पक्षमा मलाई निरपेक्ष रूपमा जानु अलि हतार होला जस्तो लाग्छ। अब जस्तो कति केसहरू त मैले पनि देखाएको छु हामी त बिचरा हजारौँमा लाखौँमा अंशभण्डाको कुरा गर्ने वर्गका मान्छेहौँ यहाँ त करोडौँ अरबौँको कुरा छ खरबौँका कुरा पनि होलान् कतिपय होलान् यहीँ हाम्रो चाहिँ मैले सुनेको समयमा करोडौँसम्मको घरमा टेन्सन यस्तो कि बरु ऊ करोड श्रीमतीको लागि दिनको लागि तत्पर तर सेपरेट जीवनको पक्षमा ऊ पुगिसक्यो सम्पत्ति उसको लागि गौण भयो काहीँ फेरि यस्तो पनि स्थिति छ। त्यसकारण अहिले चाहिँ यति मात्रै भनिराख्नु मैले लेख्दा उचित हुन्छ कि त्यसको आशय के हो अपरिहार्य कारणले त्यो चिज हुँदैछ भने म चाहिँ महिलाकै पक्षमा छु तर कलुषित भावनाले त्यो कुरा हुँदैछ भने महिलाको नाममा त्यो कुरालाई भनेपछि नियतलाई प्रधान ठानेर हेर्नु पर्दैन। मैले डाक्टर साहबले यो प्रश्न भनिदिनु भयो डाक्टर साहब यो विषयलाई यहाँ रोकेर अहिले पछिल्लो समय मिडियामा अमेरिकी सैनिक जहाज आएको कुरा चर्चामा छ र त्यसलाई विभिन्न कोणबाट मानिसहरू टिका टिप्पणी गरिराखेका छन् आशंका व्यक्त गरिराखेका छन् अनेकौँ प्रश्नहरू तेर्साइराखेका छन् गृह मन्त्रालय पनि बोल्दैन परराष्ट्र मन्त्रालय पनि बोल्दैन यस्तो हुँदा बोल्नुपर्ने होइन गृह मन्त्रालय परराष्ट्र मन्त्रालय भन्ने एउटा कुरा छ। अर्को कुरा यो खालको आइजाइलाई तपाईँ कसरी हेर्नुहुन्छ? अब जहाँसम्म गृह मन्त्रालय बोल्छ बोल्दैन भन्ने कुरा हो बोले पनि तुइन काण्ड हिसाबले बोल्यो भने त त्यो बोल्नुको के अर्थ भएर बोले पनि हुम्ला काण्डको हिसाबले बोल्यो भने त त्यो बोल्नुको के अर्थ भयो? जयसिंह धामी आफै तुइन चुडिएर बगेका हुन् भने जस्तो त बोल्दा त्यसको अब भनौँ न ऊ गोविन्द गौतम चाहिँ आँखा अगाडि मारेको छ एक शब्द बोल्दैन होइन। अब जहाँसम्म यो अमेरिकाको प्रकरण छ म अहिले यसलाई चाहिँ ऊ आफ्नै कारणले आएको एउटा अपरिकारण बा कोभिडको भ्याक्सिन लिएर पो आयो कि म त्यो बेनिफिट अफ डाउट किन छोड्न चाहन्छु भने म अहिले नै गगन थापाको नागरिकता खोज्नेपट्टि छैन न उनलाई म चारपाटा मुडेर थानकुट कटाउन चाहन्छु किनभने उनले त त्यो गर्छु भनेका छन् भनेका छन् आम मान्छेको सेना आयो भने एमसिसीले सेना आयो भने म चाहिँ थानकुट कटाइदिँदा हुन्छ चारपाटा मुडेर भन्दैछन् अब नागरिकता खोज्दा हुन्छ गृहमन्त्रीले हिजो मात्रै भनेका छन् यदि त्यो सेना अमेरिकी हो भने लड्नको लागि मै अग्र पङ्क्तिमा बस्छु भनिराखेका छन्। अब गृहमन्त्री नै हाम्रा लडाइँमा गयो भने हाम्रो कानुन व्यवस्था कसले मिलाइदिने गृहमन्त्रीलाई म अहिले नै लड्न पठाउनेपट्टि पनि छैन त्यसकारण म बेनिफिट अफ डाउट के दिन चाहन्छु यिनीहरूलाई भनेदेखि त्यो चाहिँ कोभिडको भ्याक्सिन लिएर आएको अमेरिकी जहाज हो बा बाटो बिराएर कार्यकारणले त्यो त्यहाँ मानवीय कारणले चाहिँ ल्यान्डिङ गरेको जहाज हो अब 24 घन्टा पर्ख्यौँ हामी पनि सबभन्दा राम्रो त त्यो डाक्टरले बडा व्यङ्ग्यात्मक ढङ्गले विषयलाई राखिदिनु भयो तर
अब चारपाटा मुन्नेहरू पनि त बोल्नु त पर्यो होला के भन्छन् भन्ने विषय त मैले राख्दा उनीहरू यसमा प्रतिक्रिया दिइराखेका छैनन्। यो चाहिँ दिनुपर्ने विषय त हो भन्ने चाहिँ आम जिज्ञासाको विषय छ। अब बोल्दा पनि तुइन जस्तो अर्थ छैन भन्नुभयो डार साहबले। यसको सत्य तथ्य कसरी खोज्ने? मान्छेमा त एउटा सन्त्रास त बढो नि त। अब जस्तो तुइन काण्डमा के थियो भने यस्तै घटना चाहिँ इन्डियन मछुवारको सन्दर्भमा इटालीमा भएको रहेछ। उनीहरूले चाहिँ 10 करोड जनै चाहिँ क्षतिपूर्ति पाएका थिए। 6 जना मछुवार चाहिँ त्यति बेर त्यहाँ यस्तै खालको हरकतमा परेका रहेछन् र भरपर्दो क्षतिपूर्ति दियो इटाली सरकारले। अब हाम्रा त क्षतिपूर्ति पनि माग गर्न सक्दैनन्, उल्टो बदनाम गर्छन्। बिचरा त्यो तुइनमा जोडिएकी जयसिंह धामीको दुलैको मैले हिजो एउटा प्रतिक्रिया देखिरहेको थिएँ। हामीलाई सानो क्षतिपूर्ति होइन, बरु एउटा जब दियो सरकारले। हामी यहाँ अहिले यो डिभोर्सबाट चाहिँ महिलाले पाउने अधिकारको कुरा गरिरहेछौँ। वास्तवमा ती पनि लक्षित समूहभित्र आउनुपर्ने हो, किनभने 2-3 घटनाहरू त यस्ता हामी म आफै सम्झि नै रहेको छु। जस्तो अब यो गोविन्द गौतमको यो कञ्चनपुरको घटना हो, एसएसबीले चाहिँ भित्रै पसेर मारेको छ, क्षतिपूर्ति माग गर्न सकेको छैन नेपाल सरकारले। जयसिंह धामीको कुरा यो भइहाल्यो, सीमावर्ती क्षेत्रमा यस्ता कुराहरू कति भइरहेका हुन्छन् अब हामी चाहिँ उही हाम्रो त्यो कहाँको अरबको कि मलेसियाको साथी एउटाले बनाउँछ नि टिकटकमा सुनखानी आइल्याड जस्तो, सुनखानी भन्दा अर्को नुनखानी टाइपको, नुनखानी नै हो त्यो काम गर्ने टिरक हौ भन्छ भन्दा चाहिँ उसको सार चाहिँ के छ भने उता युक्रेन र रसिया एकअर्कामा रासायनिक चाहिँ मिसाइल दाब्ने र हान्नेमा छन्, हाम्रो नेपाल चाहिँ पल्साको मिसाइल हानेर चित्त बुझाइरहेछन्। के गरेको सरकार, अलिकति चाहिने कुरामा बोल न भन्छ नि, चाहिने कुरामा कोही केही नबोल्ने। अब हामी त्यस्ता त्यस्ता महिलाहरूको पीडाको बारेमा डिबेटै नगर्ने, निर्मला पन्तको सेलाको सेलाइ भयो, अर्को बझाङको त बिचरा कुरै आउनु जोडीको किन बुन्ने फेरि फेरि नेपाली मिडिया पनि गजब रहेछ। अब निर्मलाको त्यत्रो उछालियो, त्यो बझाङको त प्रसङ्गै उठेन, प्रसङ्गै उठेन। त्यस कारण हामी कहीँ एज ए होलमै बाटो बिराइरहेकोतिर गएका हौँ कि गन्तव्यहीन यात्रु हौँ कि हामी जुन चाहिँ काहीँ नपुग्ने यात्रा हो, काहीँ त पुग्नु पऱ्यो हामीले पनि। त्यो भनेको प्रजातन्त्रले आम मान्छेलाई जे कार जस्तो यो पिरको कुरा हामीले गर्यौँ नि, हामीलाई प्रतिफल दिएन, तिमीहरूले मात्रै प्रतिफल भोग्यौ यो न भनेको हो। त्यो माग्ने बित्तिकै अमेरिकी एजेन्ट भइने, कालो मसो लगाइदिन्छु तँलाई, मार्छौँ कुट्छौँ पिट्छौँ भन्ने, अनि यो लोकतन्त्र हो भन्ने हो भने त ठट्टा जस्तो हो नि त। लोकतन्त्र त हामीले ल्यायौँ, महिला अधिकार त चाहियो, त्यता जोडौँ है कुरा चाहिँ, लोकतन्त्र त ल्यायौँ, महिला अधिकार त चाहियो, तर महिला अधिकारको नाममा फेरि पल्सालाई थुनेर कस्तो महिला अधिकारको अपेक्षा गरेका हामी? प्रेम गरियो चित्त बुझ्दा, लिभिङ टुगेदर भयो चित्त बुझ्दा, अनि अब अर्को पक्ष चाहिँ बलात्कारको शिकार भएर अनि झ्यालखानाको ढोकामा कोचिन पुग्नु पऱ्यो भने कस्तो प्रेम हो यो? यस्तो पनि प्रेम हुन्छ? यस्तो पनि बलात्कार हुन्छ? त्यस कारण बलात्कारको परिभाषा, प्रेमको परिभाषा, नाबालिगको परिभाषा नै बदल्नुपर्छ। अब मैले एउटा हिन्दी श्रेणीमा हेरेको थिएँ, अभियुक्तले चाहिँ कालो चस्मा लगाएर अपराध गर्छ, त्यो अभियुक्तको अपराधको शिकार भएकी महिलाले चाहिँ के भन्छन् भने कमसेकम कालो चस्मा लगाएर त तैँले यो अपराध नगर्नुपर्ने, त्यस्तो हो भने त भोलि जो दृष्टिविहीन व्यक्तिलाई हेर्ने दृष्टिकोण समाजको हुन्छ त्यो नै नकारात्मक भएर जान्छ। कालो चस्मा लगाएको मान्छे देख्ने बित्तिकै मान्छेलाई झुट्नु थाल्छ। जो व्यक्ति चाहिँ दृष्टिविहीन छ, दृष्टिविहीन छ भन्दैमा उसले सबै कुरा छुट कहाँ पाउन सक्छ? दृष्टिविहीन चाहिँ निष्ठामा बस्नु पर्दैन, उसले सामाजिक मूल्य मान्यता अपनाउनु पर्दैन। दृष्टिविहीन छु भन्दैमा अनि त्यो एउटा सहानुभूतिलाई बजाएर उसले चाहिँ जे पनि गर्न पाउँछ त, तर त्यो प्रवृत्ति पनि देखिन्छ नि त समाजमा। त्यस कारण दृष्टिविहीन भन्दैमा सबै सहानुभूति पाउनुपर्ने, अपाहिज भन्दैमा सबै सहानुभूति पाउनुपर्ने, विशेषाधिकार पाउनुपर्ने, महिला भन्दैमा नाबालिका भन्दैमा सम्पूर्ण अधिकार र विशेषाधिकार पाउनुपर्ने कुरा पनि हाम्रो नेपाली अभ्यास र समाजमा झुटो सिद्ध भयो। अब यो क्रिया प्रतिक्रियामा पनि विदेशी जहाज आउने बित्तिकै चाहिँ
हामी एउटा कुरा भनौँला भरे त्यसको वास्तविकता अर्कै होला टन्न, किनभने यहाँ त सैनिक जहाजमै कोभिडको भ्याक्सिन लिएर आइरहेका छन् नि त। नेपालमा चाहिँ त्यो अर्थले बोक्न नसक्ने भएर होला खालि सैनिक जहाजमै आउँछ भ्याक्सिन। अब डाक्टर साहब यो विषय पनि आगामी दिनमा देखिएला, समय केही घन्टा बितेपछि यसका सच्चाइहरू आउलान्। यो विषय यो जहाजको कुरा र यो अरू विषयलाई यहीँ रोकेर म अलिकति अहिलेको राजनीतितिर डाक्टर साहबलाई म जोड्न चाहन्छु। पछिल्लो समय निर्वाचनमा जाने सन्दर्भमा गठबन्धन लिएर जाने या एक्लै जाने या अर्को गठबन्धन बनाएर जाने भन्ने विषयमा प्रचण्ड विशेषतः नेकपा माओवादी, यो प्रचण्ड पनि कति भन्ने, नेकपा माओवादी केन्द्र चाहिँ साह्रै अनिर्णित भएको हो कि भन्ने देखिन्छ। के भन्नुहुन्छ प्रचण्ड अहिले सार्वजनिक रूपमा काङ्ग्रेसले लखेट्यो भने एमालेसँग गठबन्धन नहोला भन्न सकिन्न भनेर अभिव्यक्ति दिइराख्नु भएको छ। अब काङ्ग्रेससँग गठबन्धनको सरकार छ, कहिलेकाहीँ हामी एक्लै ढङ्गले अगाडि बढ्छौँ त्यो तयारी गर्नुपर्छ पनि भन्दै हुनुहुन्छ। चुनाव आइसक्यो कसरी जाने भन्ने कुरामा माओवादी केन्द्र साह्रै ठुलो अन्यलमा छ भन्ने कुरा यी अभिव्यक्तिहरूबाट स्वतः बुझ्न सकिन्छ। यो अन्यल त किन छ, के का लागि छ, के भन्नुहुन्छ डाक्टर साहब यो विषयमा? यो सन्दर्भमा चाहिँ दुईवटा कुरा मेरो मनमा लागेका पनि भन्नुपर्ने भयो, त्यसपछि भाइको तेस्रो कुरामा म आउँछु नै होला। लामो प्रश्न भएपछि कहिलेकाहीँ प्रसङ्ग मोडिन पनि सक्छ, हराउन पनि सक्छ। अहिले निर्वाचनको सन्दर्भमा निर्वाचन आयोगभित्र पनि ठुलो भ्रष्टाचार प्रविष्ट भएको भनेर म सुन्दैछु। उसले चाहिँ निर्वाचन सम्बन्धी सामग्री छपाई गर्ने सन्दर्भमा मिनिमम 3 करोड चाहिँ आय व्यय प्रस्तुत गरेका प्रेसहरूलाई मात्रै सर्टिङ गरेर 28 प्रेसलाई मात्रै छपाईको काम दिने उसले एउटा कार्टेलिङ त्यहाँ बनायो अरे। तर त्यहाँभित्र पनि 1.5 करोड जति कारोबार भएकाले नक्कली बिल इत्यादि प्रस्तुत गरेर 3 करोड बनाएर एक थरीले मात्रै त्यहाँको सुविधा हत्याए भन्ने मैले सुनेर निर्वाचनको नाम फेरि भ्रष्टाचार। अघि मैले भने नि महिला अधिकार डिभोर्स तर व्यवसाय भने जस्तो। अर्को एउटा गुनासो के आइराखेको छ भनेदेखि सरकारी तहबाट भएको कालाबजारी भनेर अहिले यो राष्ट्रिय परिचय पत्रको कुरा आइरहेको छ नि त। राष्ट्रिय परिचय पत्रमा चाहिँ अनलाइन फारमकोले सिस्टम त्यहाँ गरिराखेको, लाइन लागेर फारम लिनुपर्ने, निश्चित फारम मात्रै बाँड्ने अरे उसले। डबल दस्तुर तिरेर चाहिँ तुरुन्त पाउने, त्यसको लागि पनि महिना दिन जति कुर्नुपर्ने, डबल दस्तुर तिर्नुपर्ने। अनि सामान्यले पनि लाइनमा बस्नुपर्ने, अर्को महिना फेरि लाइनमा बस्नुपर्ने, सिस्टमले काम गरिरहेको नहुने तर अहिले नै पैसा तिर्नुपर्ने, एक महिना पछाडि लाइनमा आउने तर त्यो पनि ग्यारेन्टी नहुने, पैसा मात्रै सङ्कलन गर्ने, यो गर्दै म भन्ने सुन्दैछु। यी जनगुनासोहरू पनि जाउन् भन्ने मेरो अभिप्राय छ। जहाँसम्म प्रचण्डको निर्वाचन सम्बन्धी रोदनको कुरा छ, अरूको चाहिँ रोदन मात्रै हो जस्तो मलाई लाग्छ र त्यहाँ शेरबहादुर नै हाबी हुन्छन् र गठबन्धन चल्छ भने जस्तो लाग्छ मलाई। अन्तिम कुरा चाहिँ शेरबहादुर र प्रचण्डको बिचमा यस्तो भइरहेछ, गगन थापा इत्यादिको बोलीलाई चाहिँ एन्टी मिसाइल वर्षमान पुनहरूले दाबिसके, त्यस्तै हो भने तिमीहरूलाई पनि फेरि सडकमा ल्याइदिउँला र जाउला नि बारदेली भनिसके। र काङ्ग्रेस जनहरूको या त टोङ कुलडाउन भइसक्यो, होइन भने 24 घन्टा गगन थापाहरू बोलिरहेको मैले सुनेको छैन, किनभने त्यहाँ शेरबहादुर नै हाबी हुन्छन् र शेरबहादुर आफ्नो लागि जे पनि गर्ने भनेर बदनाम भएको हुनाले मलाई लाग्छ कुनै न कुनै किसिमको गठबन्धन जान्छ। तर त्यो गठबन्धन चाहिँ परिणामदायी नहुनसक्छ, किनभने आम काङ्ग्रेस जनहरू र स्थानीय तहका नेपाली मतदाताहरू चाहिँ गठबन्धनको पक्षमा, खास गरी माओवादीलाई बोक्ने पक्षमा छैनन्। अब ठ्याक्कै स्थिति के छ र के हुन्छ त्यो चाहिँ हामी समयमा विश्लेषण गर्दै जान्छौँ। डाक्टर साहब यो एउटा प्रसङ्ग भयो, हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। यो अन्यलताका बिच कमल थापामा पनि एउटा अन्यलता देखियो, दलहरू एकजुट भएर चुनावलाई सम्पन्न गर्ने कुरामा लाग्नुको सट्टा कसैलाई चुनाव चिन्ह चित्त बुझेको छैन, कसैलाई गठबन्धनको टुङ्गो छैन, कसैलाई चुनाव नभई भएको छैन, कसैलाई चुनाव टार्नुपर्ने पनि होला कतिलाई, यस्तो खालको स्थिति देखिएको छ। पछिल्लो समय कमल थापा आफ्नो चुनाव चिन्हप्रति असन्तुष्ट हुँदै गाई खोज्न अदालत जाने भन्ने खालको कुरा पनि आइराखेको छ। कमल थापाको चुनाव चिन्ह र गाईबारे
उनले गरेको कसरत तीरलाई सार्वजनिक गरे अहिले फेरि गाई खोज्न निर्वाचन आयोगले दिएको चिन्हमा असहमत जनाउँदै उनी गाई खोज्न अदालत जाने भन्ने खालको कुरा भएको छ। यो चुनाव भान्ने नहोस् भन्ने अर्को बखेडा झिक्ने कुरा हो कि कस्तो खालको एक्सर्साइज हो कमल थापाको? को चाहिँ यो गाई हलोमा उनीहरू लडिरहन्थे हिजो, हलोमा पनि यस्तो लडाइँ भइरहन्थ्यो पहिला, गाई हलोमा उनीहरू एकदमै लड्थे। अब गाई र अब हलो चाहिँ संयोगले लोकप्रिय चिन्हहरू पनि भए। साना दलहरूलाई त यिनीहरू अनेक किसिमले डोमिनेट गर्छन् र भनेको चिन्ह दिँदै दिँदैनन्। के दिन्छन् दिन्छन्, कसैलाई चाहिँ हसिया हतौडाभित्र मकैको घोगा हालिदिन्छन्, कसैलाई चाहिँ के हालिदिन्छन्, सानोलाई चाहिँ यिनीहरू सकेसम्म हेप्छन्। अब ठुलाहरूको नै बपौती रहेछ लोकतन्त्र पनि। अब कमल थापा आफूलाई ठुलामध्ये ठान्छन्, त्यो सुविधा उनले लिन खोजेको होला। मैले देख्दा त कमल थापाले यस्तो क्लेम के तीर कति राम्रो चिन्ह, अरूको तुलनामा त धेरै राम्रो चिन्ह उनले अलरेडी पाइ नै सकेको छ। तीर कुनै मामुली चिन्ह त हुँदा पनि होइन, फेरि राम्रो पनि छ र त्यो उनको लागि उपयुक्त पनि छ। अब उनले सायद गाईमाथिको अग्राधिकार गर्दै गर्दै रापरपै म हुँ भन्ने बाटोतिर उनी अगाडि बढ्दैछन्। अब उता उनले चाहिँ त्यो रापरपा नेपाल भन्ने दलै किनेको भन्ने पनि छ, त्यो चिज अदालत जाँदैछ भन्ने म सुन्दैछु। कहीँ कमल थापाले केही पनि नपाउने स्थिति नबनोस् भोलि। यो चाहिँ चोक्टा खोज्न गयो कि के जाति झोलमा डुबेर मरि भन्ने छ नि, कहीँ त्यो नहोस्। किन प्रचण्ड के अरे मा यो कमल थापाले चाहिँ नेपालको बौद्धलीय व्यवस्थालाई निजीकृत र अत्यन्त दुरुपयोग गरेको विगत छ। मलाई लाग्छ अब उनी अवसानको अन्तिम बिन्दुमा छन्। मेरो उनीप्रतिको एउटा आग्रह के हो भने धेरै पनि गर्नु अति सर्वत्र वर्जयते, यो राम्रो हुँदैन। उनले चाहिँ आफूलाई काहीँ न काहीँ संयम राखेको राम्रो, बखेडा चुनाव चिन्हमा बखेडा नगरेकै राम्रो र पुनर्मुसीको भएको सम्भावना कमल थापाको हकमा मैले बढी देखेको छु। अब हामी हेर्दैछौँ अदालतले के गर्छ, किनभने जुन देशको अदालतको प्रधान न्यायाधीशै महन्ते जस्तो भएर कटौरा लिएर हिँडिराखेको छ, त्यो देशको अदालतमा जाँदा कमल थापाले नै पो के पाउलान् र व्यर्थको कुरा हो त्यो। जो हात सो सात जे उपलब्ध छ त्यसैलाई चित्त बुझाएर कमल थापा अघि जानु उनको लागि चाहिँ सबभन्दा राम्रो हुन्छ। बाँकी उनले कुन देहले यो गरेका हुन्, किन गरेका हुन्, त्यो हामीले मैले देख्दा हेर्दै जानुपर्छ। ठिकै छ, उनीहरूलाई सोधौँला उनले यो के गरेका हुन् भन्ने आगामी दिनमा, त्यो एउटा पाटो छँदैछ। खालि डाक्टर साहबलाई मैले अहिलेको चुनावका मुखमा यस्तो भवण्डर किन चारतिर खडा हुन खोजिरहेछ भन्ने हिसाबले जोडेको थिएँ। पछिल्लो समय अर्को एउटा संवेदनशील मान्ने कि अब यसलाई प्रचार युद्ध मान्ने, प्रचण्डजीले आफूलाई भौतिक रूपमै आक्रमणको षड्यन्त्र भइरहेको भन्ने कुरा हिजो सार्वजनिक गर्नुभएको छ। बेला बेला प्रचण्डजी यस्तो भनिरहनुहुन्छ। अहिले उहाँलाई उहाँको सरकार छ, गठबन्धन सरकार उहाँकै हो, तर उहाँ भौतिक आक्रमणको षड्यन्त्र भइराखेको छ भनेर सार्वजनिक रूपमा बोलिराख्नु भएको छ र आफू थ्रेट भएको कुरा बताइराख्नु भएको छ। प्रचण्डले के भनेको हो डाक्टर साहब, यो पटक पटक भन्नुहुन्छ उहाँ यस्तो कुरा बेला बेला? होइन, यो त प्रकाण्डहरूले सार्वजनिक रूपमा नै चुनौती दिएको छन् नि, हामी जे पनि गर्न सक्छौँ भनेर। मैले देख्दाखेरि चाहिँ विप्लवले पटक पटक यस्तो भनिआएको विगत छ, यस्तो उनीहरूले नभन्नुपर्ने, किनभने कति कुराहरू भनेको भन्दा गरेको राम्रो लाग्छ। उहाँहरू चाहिँ कहिले कोशी पुल तोडिदिन्छु भनेको छ, कहिले निर्मलाको हत्यार अब हामी पत्ता लगाउँछौँ भनेको छ, अब अहिले प्रचण्डलाई देखाइदिन्छौँ एमसिसीवादीहरूलाई, शेरबहादुरले प्रचण्डले र कुनै कुन चाहिँ अर्को माकुनेले हो कि कर्णले चाहिँ चाँडै नै देख्नुपर्नेछ नियति भनेको मैले पनि सोसियल मिडियामा देखेको थिएँ। सायद त्यसलाई लक्ष्य गरेर प्रचण्डले यस्तो भनेको होला। खुन खराबाको बाटोमा कोही पनि नजानु मैले त निकै राम्रो छ, त्यो मलाई पनि आपत्तिजनकै लागेको थियो। तँलाई मारिदिन्छु, तँलाई म सिध्याइदिन्छु, अहिले यो पिरको सपुतलाई पनि त्यो भनिरहेछन् नि यिनीहरूले, वाइसिएलका मान्छेहरू त्यसो भनिरहेछन्, तँलाई मारिदिन्छु, थ्रेट हो नि यो त, यो त त्यस कारण लोकतन्त्रमा चाहिँ यो वर्जित कुरा हो। अब कानुनी राज्य भए यस्तो भन्ने कारवाहीको दायरा पनि आउँथ्यो, अब यो त जङ्गली राज्य भयो, एउटा स्रष्टाले आफूलाई लागेको कुरा भन्न पाउँदैन गाउन पाउँदैन भने त त्यो त जङ्गली राज नै भयो। अब अहिले त सोसियल मिडियाको सिस्टम छ, फेरि झ्याम्की झ्याम धम्की आइरहेको हुन्छ सोसियल मिडियाबाट, यो एकदम खेदजनक छ। कसैले पनि कसैलाई धम्क्याउनु
अपहरण गर्नु अब मन्त्री नै तलाई जा पाए त्यहाँबाट उठाइदिन्छु भनिरहेका हुन्छन् अनेकौँ शब्दहरू पनि बोलिरहेका हुन्छन् अनि के प्रचण्डले भनेको म यो बुझ्दै बुझ्दिनँ यो हाम्रो संस्कृति अब सांस्कृतिक धरातल चाहिँ अत्यन्त नेताहरूको नेतृत्वको सोसल मिडिया प्रयोगकर्ताहरूको सबैको एउटा सांस्कृतिक धरातल चाहिँ सिद्धिँदै गएको हो डाक्टर साहब त्यसमा दुई मत भएन त्यसैले मैले सोसियल मिडियामा साथीहरूलाई हामी संयमित हुनुपर्छ यो त विज्ञान र प्रविधिले हामीलाई दिएको सुविधा हो नि त यो त हाम्रो वैशिष्ट्यता हो वास्तवमा यो मैले नै भनौँ न मैले यदि सोसियल मिडिया प्रयोग गर्न नपाउने भने मेरो विचार त बिसौँ वर्षदेखि कुण्ठित छ नि प्रायोजितभन्दा अर्को अन्तर्वार्तै बज्दैन यहाँ लेख रचनै काहीँ छापिँदैन मैले त एउटा राम्रो मौका पाइरहेको छु नि त यही मौकालाई मैले दुरुपयोग गरिदिने हो भने त अनि भोलि मैले भोलि यो विचार कहाँ व्यक्त गर्ने त यस्तै तरिका नेपालको नेपालीको हो भने त यो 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 सोसियल साइटै चाहिँ निषेधित भयो भने पनि त्यो मलाई अचम्म हुँदैन अनि यसले कसलाई पिए गर्यो त हाम्रो परिवारलाई नै यसले घात गर्यो नि त त्यस कारण हामी यसमा संयमित हुनुपर्छ र एकदम शिष्ट एकाडेमिक टर्मिनोलोजीहरू यहाँ जानुपर्छ अब राजनीति र राजनीतिक दलहरूले त त्यो गर्नुपर्ने उनीहरूको कार्यभार नै हो उनीहरूले त यसमा रेगुलेट गर्ने मान्छे उनीहरू त दृष्टान्त हुनुपर्ने हुन्छ नि त उनीहरू त जवाबदेही हुनुपर्ने हुन्छ उनीहरू त त्यसै पनि कुनै नियम कानुन नभए पनि उनीहरूले त एउटा दृष्टान्त छोडेर जानुपर्ने अनि हामीले त्यो पछ्याउनु पर्ने कुरा हो नि त गान्धीले भनेकै थियो माई लाइफ माई मेसेज भनेर म जस्तो जीवन बाँच्छु त्यस मार्फत म एउटा मेसेज दिन चाहन्छु सन्देश दिन चाहन्छु अब हाम्रो प्रचण्डको अघि हामीले कुरा गऱ्यौँ प्रचण्डको लाइफ हेरौँ त्यसले दिने मेसेज हेरौँ न प्रकाश सबुतले त्यही कुरालाई हिट गरेका हुन् नि तिमीहरू जे गरिराखेका छौ त्यसले चाहिँ हामी अप्ठ्यारोमा छौँ तिमीहरू मात्रै अप्ठ्यारोमा छौ यति हो नि भन्नु जम्मा भनेको कुरा त्यति हो अब त्यसलाई तिललाई पहाड बनाइदिए उनीहरूले तर बनाए पनि तीभित्रको एउटा माओवादी पङ्क्तिकै एक खालको पङ्क्तिले फेरि प्रकाश सपुतको पक्षमा बोल्यो माओवादी यो कुरामा ठुलो मात्रामा विभाजित भयो दुईवटा खालको एउटा समर्थन प्रकाश सपुतको एउटा समर्थनमा आयो माओवादी त्यही माओवादी पङ्क्ति प्रकाश सपुतको विरुद्धमा आयो यसलाई कसरी हेर्नुभएको छ डाक्टर साहब होइन अब यसमा त संयोगले प्रचण्ड ठाउँमा उभिदिए नत्र त फतवा जारी गर्थे नि त यिनीहरूले त हानिहाल्थे यिनीहरूले त प्रचण्डले त्यस्तो आपत्तिजनक केही पनि होइन भनेपछि स्थिति कुल्डाउन भयो तर उनीहरूलाई अहिले पनि के लागिरहेछ भनेदेखि फोकस चाहिँ सर्टेन दृश्यमा मात्रै उनीहरू भइराखेका छन् अब मुख्य कुरा त कहीँ साँच्चै त हामी त्यो बाटोमा छैनौँ यो हो नि त त्यहाँ लिनुपर्ने शिक्षा त उनीहरूले त्यो शिक्षा लिनुको सट्टा उनीहरूले चाहिँ जस्तो हिजो युथ फोर्सले पनि पशुपति शर्माको हकमा त्यही गर्यो मुख्य कुरा त लुटान त भइरहेछ नि त यो यो समाजमा त यो राजनीतिले त त्यही काम गर्यो जस्तो हाउसकै कुरा गर्दाखेरि हामीले हिसाब देख्यौँ पत्र पत्रिकामा 28 करोड त उनीहरूले भत्ता मात्रै बुझे तर एक दिन पनि हाउस चलेन नि त तर जुन काम उनीहरूलाई फतेह गर्नुपर्ने थियो त्यो एमसिसी होस् बजेट होस् त्यो त गरेर देखायो नि त भनेपछि त्यो त साँच्चै बोगाको राजखाने राखेर भैँसाको मासु बेच्ने भन्ने त पुष्टि भयो नि त मैले त्यो भने संसदीय व्यवस्था विरोधी हुँ त म भने नि मैले पनि प्रकाश सपुतले त्यो भन्नु र मैले यो भन्नुको बिचमा त तात्विक रूपमा केही पनि अन्तर छैन माओवादीको कोणबाट त्यो छ संसदीय व्यवस्थाको कोणबाट यो छ मैले वास्तवमा त्यो ठाउँ चाहिँ भैँसाको मासु बेच्ने ठाउँ हो त भनेको होइन नि तर त्यस रूपमा प्रयोग गरिएको कुरा त सही हो त्यसकारण मैले भनेको हो नि त तब कहाँबाट कहाँ विषयले लग्यो भनेदेखि त कुरो र कुलो जहाँ लगे पनि जान्छ भन्छन् जहाँ पुगे पनि जान्छ भन्छन् नि अब त्यो त्यो जहाँ पनि लैजाने हिसाबतिर जाने हो भने यसको केही अन्त्य छैन तर निश्चित लक्ष्यबाट विषयलाई प्रस्तुत गर्ने हो भनेदेखि त अब बाटो त बिराउँदै गएको छ त नेतृत्वले यो प्रसङ्गमा डाक्टर साहबले विषयलाई चिरफार गरिदिनु भयो बुझ्ने गरी बुझाउने प्रयत्न गरिराख्नु भएको छ लामो समयदेखि एउटा अर्को पनि बताइदिनुहोस् न डाक्टर साहब यो समग्र राजनीतिक परिदृश्य तयार भएको छ अहिले यसले एमालेका अध्यक्ष केपी ओली र नेकपा एमालेलाई चाहिँ घैँटामा घाम लागेको स्थिति हो अहिले होइन घैँटामा घाम लाग्नुपर्ने उसलाई पनि केही छैन किनभने तीभित्र आत्मघाती चिन्तन एकदम बढिरहेछ असन्तुष्टिहरू त्यत्तिकै छन् र गठबन्धनवादीहरूले किनारा लगाउने भन्ने राजनीति पनि छोडेका छैनन् त्यस्तो बेलामा काहीँ पनि एमाले चित्त बुझाउनु पर्ने चित्त बुझाएर बस्नुपर्ने अवस्थामा किन पनि देख्दिनँ भने छँदा छँदैको एउटा घरलाई त भत्काएको छ नि त उसले अब घर भत्काएको छ अर्को घर उभिएको छैन भकारी खोज्दैछौ
अब भोलि निर्वाचनमा उसले त्यो भकारी पायो भने न घर छाप्ने हो, अनि पाएन भने मैठाको काम त अर्कातिर लाग्ने भयो फेरि। त्यसकारणले यो उसले पनि चित्त बुझाउनु पर्ने मैले कुनै बिन्दु देखेको छैन। तर नेताहरू चित्त बुझाउने ठाउँमा हो, केपी भन्छन् 70% म जित्छु, माओवादी भन्छ 30% म जित्छु एकलाई, गठबन्धन गरेर त 80% जित्ने भन्ने देखियो, 20% मात्रै बाँकी रह्यो। त्यसमध्ये 10% जित्यो भने पनि एमाले 20% जित्ने भयो, 10% सम्भव हुँदैन, 10% मात्रै उसको भागमा जाने देखियो, अनि लडाइँ केमा गइरहेछन् त दलहरू। त्यस कारण जनता नै निर्णायक हुन्। हस् डाक्टर साहब, यो एउटा पाटो हो, निर्णायक जनता हुन् भन्दा भन्दै जनताले पठाएका प्रतिनिधिहरूले गर्ने सर्वोच्च निकाय, जनताका प्रतिनिधिहरू बस्ने सर्वोच्च निकाय, प्रतिनिधि सभा पनि चल्न सकेन, अहिले अधिवेशनै अन्त्य गरेर बन्द गरिएको स्थिति छ। यता महाभियोगको दर्ता गरेर चोलेन्द्र शमशेर जबरामाथि महाभियोग दर्ता गरेर संसद अधिवेशन अन्त्य भयो, महाभियोग पनि अलपत्र भयो, अरू संसद चल्ने अवस्था पनि अन्त्य भयो। यो घटनालाई के भन्नुहुन्छ डाक्टर साहब? अब यसो गरेरै चोलेन्द्र के को खेती हो यो? यसो गरेरै चोलेन्द्र शमशेरलाई छुट्टी दिने दुराशय भन्ने सुनिन्छ, जसले गर्दा उनको समयावधि पुग्छ, पेन्सन सहित जागिर पकाइदिने अनि छुट्टी दिने। अब पेन्सनमा के गर्छन् उनीहरूले त्यो मैले भन्न सकिनँ, र त्यो मैले ठ्याक्कै मिति पनि यो वैशाख जेठै भन्ने त मेरो सूचनामा थिएन, अझ उता जान्छ भन्ने नै थियो। यो जुन बन्द भयो नि, हठात बन्द भयो नि, यसलाई कसरी हेर्नुहुन्छ? अब के हो यसको पछाडिको आशय? होइन, यसको पछाडिको आशय त अब खपिसक्नु स्थिति भएन, त्यहाँ एमालेलाई देखाइदिने आशय नै हुनुपर्छ, किनभने सुभाष नेमाङको प्रतिक्रिया पनि त्यत्तिकै निर्लज्ज आएको छ नि त। यसरी हठात यो स्थगन गर्नु भनेको गैर जिम्मेवारीको पराकाष्ठा हो भनेको छ। त्यसो भने चार चार महिना हाउस बन्द गर्नु चाहिँ कुन जिम्मेवारीको पराकाष्ठा हो त? मिलेन नि त कुरा त। त्यसले गर्दा सायद यो एमालेलाई देखाउने हिसाब हो कि, र अग्निसापकोटा त जुनसुकै शक्तिबाट भए पनि अब एमालेको विभाजनलाई वैधता दिनेपट्टि, माधव कुमार नेपालीहरूलाई बचाउनेपट्टि जे गरेर भए पनि एमसिसी नै हामीले त्यो कष्टमा गरेको भनेर उनीहरूले खुल्लम खुल्ला भनिरहेछ, र त्योसँग जोडिएको जहाजको बारेमा हामी आशंका गरिरहेछौँ। अब यो हदसम्म चाहिँ राजनीति गर्ने राजनीति दलहरूले जे पनि गर्ने भए नि त गर्ने भए। डाक्टर साहब, यो प्रसङ्ग छ, जे पनि गर्ने श्रृङ्खला अन्तर्गत यो भयो भन्ने कुरा डाक्टर साहबले राख्नुभयो। एउटा कुरा जाँदा जाँदै बताइदिनुहोस्, नेकपा एमाले र केपी ओलीको मनोविज्ञान चाहिँ के हो अहिले? अहिलेको राजनीतिमा के देखिन्छ? ओलीको मनोविज्ञानलाई, राजनीतिक मनोविज्ञानलाई तपाईँले कसरी हेर्नु भएको छ डाक्टर साहब? मैले उनमा एकदम मनोगतवाद हाबी भएको पाएँ, भेट्दा पनि अहङ्कार उदण्डता नै देख्नुहुन्छ तपाईँ? त्यसमा त कुनै दुई मत भएन, उनका अभिव्यक्ति र प्रस्तुतिहरूमा त्योभन्दा प्रतिर चिज देखिएकै छैन। त्यो औपचारिक कुराकानी भयो भनौँ न, अब त हामी त औपचारिक नै भेटघाट गर्ने, दुइटै हामी भेटघाट गर्ने मान्छे भयौँ नि त। उनलाई हामीले नजिकबाट हेर्दाखेरि उनमा एउटा आत्मआलोचक मनोवृत्ति भन्दा पनि सेल्फ जस्टिफिकेसनको प्रवृत्ति नै बढी देखिन्छ, एउटा कुरा त्यो भयो। तर म यो दोष पनि फेरि उनलाई दिन गइराखेको छैन, किनभने उनी त 98% जनसमर्थन लिएर महाधिवेशनबाट त्यहाँ पुगेका छन् नि त। उनलाई भन्नुको त कुनै अर्थ भएन, उनलाई भन्नुको के सिङ्गो एमाले पङ्क्ति केपी बाको पछाडि छ भन्ने देखियो नि त। त्यसकारण अहिले केपी ओलीलाई केही पनि भन्न सक्ने अवस्था देखिँदैन, र यही कुरा यो नेकपा विभाजनको हकमा पनि हामीले भनेको, किनभने केपी ओलीले जे गरेका हुन् त्यो चाहिँ प्रतिगमन थिएन, स्वेच्छाचारिता मात्रै थियो, गैर संवैधानिक कदम मात्रै थियो, तर प्रतिगमन भन्ने अहिले पनि अन्यथा प्रतिगमन हाबी हुन्छ भन्ने कुरालाई नै जोड दिइएको छ। तर त्यस कारण यो सब चिजको छिनोफानो गर्ने चाहिँ जनता नै हुन्छ, जनताले जे निर्णय गर्छ त्यो निर्णयलाई हामी खालि निष्पक्ष र निर्भय निर्वाचन, निर्भय निर्वाचन नटाल्ने, त्यसलाई निष्पक्ष र निर्भय बनाउने, परिणामलाई पर्खेर हेर्ने। मेरो विचारमा यी जम्मै दण्डनीय छन्, यी सब दण्डभागी। शेरबहादुरलाई नेपाली काङ्ग्रेसको पालो थियो, प्रधानमन्त्री हुने हतारो गर्यो, उसले आफ्नो भाग आफै खोस्यो। माधव कुमार नेपालहरूले पार्टी विभाजन गरे, दण्डनीय छन्। प्रचण्डहरूले चाहिँ काङ्ग्रेससँग गठबन्धन गरेर गरे, यो वाम प्रवृत्तिको प्रतिकूल छ, दण्डनीय छन्। केपी ओलीले यसलाई चाहिँ व्यवस्थापन गर्नमा सफलता पाएनन्, फेरि दण्डनीय छन्। यी जम्मै दण्डभागी छन्। जनताले यसलाई कसरी हेर्छ? हस् डाक्टर साहब, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। ल हस्, धन्यवाद छ।